पेट्रोल खानीको उत्खनन भइरहेको थियो। करिब 4000 किलोमिटरको गहिराईमा पुग्ने लक्ष्य लिएको थियो। त्यो ठाउँसम्म पुग्ने अन्तिम चरणमा छ र त्यहाँबाट जुन भेटिएको जुन पेट्रोल भन्ने त्यो अहिले समाचारमा आएको छ, जुन त्यसलाई चाहिँ परीक्षणको लागि चाइना पठाएको छ भन्ने हल्ला चलेको छ। के हो यो वास्तविकता, खुलस्त बनाइदिनु। मूलत अत्यन्त देशको समृद्धि र विकासको एउटा खाकाको लागि यो चाहिँ नेपालकै इतिहासमा यति चाहिँ भनौँ गत साल वैशाख 27 गतेबाट लागू भएको 1 वर्ष नपुग्दै अब चाहिँ के भन्दा दैलेखको भनौँ जुन पेट्रोल खानीको चाहिँ उत्खनन भयो होइन। अब त्यो उत्खननबाट चाहिँ 4000 चाहिँ मिटरको ड्रिल गरेर चाहिँ निस्कने कुराहरूमा त निस्किसकेको अवस्था पनि रह्यो र त्यसैले अहिले चाहिँ के भन्दाखेरि अब चीन सरकारले परीक्षणको लागि चाहिँ के भन्दा ल्याब टेस्टको लागि चाहिँ चीनमा लगेको कुराहरू पनि आएको अवस्था पनि छ। मूलत त्यहाँ एउटा के भन्दा पेट्रोलको चाहिँ एउटा कुवाको चाहिँ बृहत चाहिँ कुवाको देखियो, तालै देखिएको अवस्था छ। यसले के भन्दाखेरि यो चाहिँ के भन्दा जस्टिफिकेसन भएर क्युरिफिकेसन भएर प्रशोधन भइसके पश्चात नेपाली बजार र विश्व बजारमा चाहिँ के भन्दा दैलेखको चाहिँ पेट्रोल को चाहिँ के भन्दा निकासी पैठारीका कुराहरू पनि आउने भए यसले चाहिँ आर्थिक अर्थतन्त्रमा ठुलो चाहिँ उपलब्धिहरू चाहिँ फड्को मारेको अवस्था पनि हो। मनसा वाचा कर्मणा चाहिँ यो चाहिँ के भन्दा चीन र नेपालको संयुक्त तत्त्वावधानमा भनौँ चीनले चाहिँ 2 अरब चाहिँ के भन्दाखेरि 50 करोड विज्ञहरू स्थानीयको सहयोगमा विज्ञहरू वैज्ञानिकहरू खोजकर्ताहरू नेपालको भूगर्भविदहरू नेपाल सरकार समेतका के भन्दा 90-100 जना भनौँ प्राविधिक टोलीले चाहिँ ड्रिलिङ गरेर ठुलो इक्विपमेन्टहरू सीपोर्टबाट लिएर बाटो खनेर बाटो बनाएर होइन त्यहाँको चाहिँ के भन्दा धनी 45 चाहिँ 60 रोपनी जग्गालाई चाहिँ के भन्दा केन्द्रीकृत बनाएर चाहिँ जुन समयमा चाहिँ सम्पादन भएको छ यसले देशको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउँछ। किन भन्दा आज तपाईँको चाहिँ मरुभूमि भएका देश चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको कतार भयो होइन, दुबई भयो होइन, अरबियन कन्ट्रीहरूमा चाहिँ एउटा मरुभूमि भएको देश समृद्ध र विकासशील बने होइन। 12 वर्षमा कतारले चाहिँ फड्को फेरि देशको समृद्धि र विकासको एउटा बाटो खोल्यो, देशको आर्थिक अवस्था एउटा भनौँ सम्पन्नतातर्फ उन्मुख भएको अवस्था पक्कै पनि हो। नेपालको पनि हुन्छ त्यो अवस्था, नेपालको नहुन त प्रश्नै भएन। नेपालमा वृद्धि हुन्छ, नेपालमा रोजगारीको संख्या बढ्छ, रोजगारीको संख्या बढ्छ। हामीले चाहिँ पेट्रोल चाहिँ पैसा पेट्रोल चाहिँ के भन्दा विदेशमा चाहिँ निर्यात गरेर चाहिँ अरबौँको चाहिँ पैसा धनार्जन हुन्छ। बिना पैसा के भन्दा समृद्धि विकास सम्भव छैन। आर्थिक नीतिमा चाहिँ ठुलो टेवा पुग्छ। नेपाल मोरङमा पनि पेट्रोल खानी ग्यास खानी छ, दैलेखमा छ, भएकै कुरा हो, रोल्पामा छ, सल्यानमा छ। देशका चाहिँ यो भूगर्भ भित्र चाहिँ अपार चाहिँ के भन्दा यस्ता खनिज पदार्थहरू लुकेका छन् र यसमा अब चाहिँ सरकारले विश्वका वैज्ञानिकहरू योग्य व्यक्तिहरूलाई राखेर चाहिँ यहाँ के भन्दा सुन खानीको तामा खानी, फलाम खानी, कोइला खानी, अब जडीबुटी हेर्सा गुम्बा र तपाईँको चाहिँ जललाई अझै व्यवस्थित गरेर हाइड्रो पावरको उत्पादन यावत कुराहरूमा अब राज्य अगाडि बढ्नु बाहेक विकल्प छैन। हामी भन्छ न वीर भोग्या वसुन्धरा भन्छ कि हेर्नुहोस्, यो वसुन्धरामा के छैन, सारा चिज भएर पनि आज हामी विश्व सामु नतमस्तक भएर हामीले भिख मागेका छौँ। यो देश र दुनियाँको लज्जास्पद अवस्था पनि हो। अहिले चाहिँ के भन्दा पेट्रोल चाहिँ भयो बेला प्युरिफिकेसन गर्न प्रशोधन गर्न ल्याबमा चाहिँ कतिसम्म यसको चाहिँ भनौँ क्वान्टिटी छ, कतिसम्म यसको चाहिँ के भन्दा पेट्रोलियम पदार्थको चाहिँ मात्रा कतिसम्म छ, विश्वको अब्बल पेट्रोलै रहेछ होइन, त्यहाँ भेट्यो होइन। तर विश्वको अब के छ भन्दा रिपोर्टमा मलाई लाग्छ नेपालीको अनुसन्धान चाइनाले जुन जति तलास गर्यो जुन भेट्यो होइन, एउटा यो खुसीको खबर हो। विश्वको अब्बल विश्वको 1 नम्बरको चाहिँ पेट्रोल नेपालमा उत्खनन भयो, ठुलो तलाउ विश्वले चाहिँ यसलाई के भन्दा एउटा चाहिँ ऐतिहासिक दस्तावेजमा पनि उल्लेख गर्ने ऐतिहासिक चाहिँ एउटा भनौँ यो चाहिँ भनौँ यो उत्खननबाट पेट्रोलको जुन नेपालमा उत्पादन बढ्ने अवस्था देखिएछ। जो देश दुनियाँ र देशकै लागि पनि गौरवको चाहिँ योजना, गौरवमय नेपालीहरूको लागि ठुलो चाहिँ उपलब्धिको रूपमा हामीले यसलाई विश्लेषण र ठम्माएका छौँ। जुन अब के त जुन त्यहाँ उत्खनन गर्यो, जुन परीक्षणको लागि पठाइएको छ, अब त्यो यदि साँच्चै नै नेपालमा तपाईँले भने जस्तो विश्वकै उत्कृष्ट एउटा पेट्रोल एउटा त्यो भयो, उत्खनन भयो र खानी भेटियो भने त नेपालको आर्थिक वृद्धि दरसँगै नेपालमा रोजगारी, त्यहाँको आर्थिक स्तर समृद्धि हुँदै अगाडि बढ्ने भयो होइन। नेपाली राजनीतिमा केही प्रभाव पार्छ होला नि यसले।
होइन राजनीतिमा त के त भन्दा नेपालमा जबसम्म के भन्दा राजनीतिक इच्छा शक्ति भएको होइन नेतृत्व जन्म हुँदैन तबसम्म देशमा विकास र परिवर्तन सम्भव छैन भनेर हामीले 35-70 72 हेर्दै आएका पनि अवस्था पनि छ। देशको भूधरातीय अवस्था, देशको संस्कृति पहिचान, हाम्रो मौलिकता होइन, हामीले चाहिँ पुर्खाले दिएको चाहिँ के भन्दा हाम्रो सन्देश बाटो यावत कुराहरू हामीले आत्मसात गरेर देशको गरिमा महिमा र चाहिँ संस्कृति समेतलाई सम्पादन विश्लेषण र चाहिँ व्यवस्थापन गर्ने राज्यको काम हो, राज्यको सरकारको काम हो। यहाँ त के भन्दा सरकार जस्तो भएन, कर्मचारी जस्तो भएन, देशमा दिगो शान्ति र विकास भएन, हरेक कुरामा राजनीतिक गन्धले चाहिँ चौतर्फी दुर्गन्धित बनायो। त्यसैले अब यो राजनीतिक फोहोरलाई सफा पारेर के हुनुपर्छ भन्दा देश र मुलुकको हकमा साझा भन्ने एउटा एजेन्डा लिएर राष्ट्रिय एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ र देशको सरकारले पनि द्वितीय भनौँ प्राप्त सरकारको चाहिँ स्थापना भएको अवस्था छ। धेरै गोरुको 12 टका नभनेर सबै पार्टीका चाहिँ उच्च पार्टीलाई समावेश गरेर र राष्ट्रिय सरकारको एजेन्डा दिएर राष्ट्रिय स्वाधीनताको सवालमा तटस्थ भएर अगाडि बढ्ने एउटा चाहिँ के भनौँ के भन्दा संविधानिक संशोधन गरेर अगाडि बढ्ने एउटा बाटो र पाटो दिएको अवस्था पनि पक्कै पनि छ। तथापि चाहिँ यस्ता खनिज पदार्थहरू अपरम्पार छन्। हेर्नुहोस् हाम्रो देशमा अब तपाईँको चाहिँ यहाँ हिरा पनि छ, हाम्रो उत्खननमा हिरा पनि देखिन्छ, मोती हिरा माणिक्य जडित चाहिँ यो भूमिमा चाहिँ के छैन। हामीलाई प्रकृतिले यस्तो विश्वकै एउटा चाहिँ भनौँ भूमि दिएको छ, एउटा चाहिँ मातृभूमि प्राप्त भएको छ, जुन मातृभूमिमा यहाँ हिरा पनि छ, मोती पनि छ, माणिक्य पनि छ, सुन पनि छ, हरेक चिजको उपलब्ध छ। जुन 2035 सालदेखि जुन मोरङमा भएको जुन पेट्रोल खानीको उत्खनन भयो 2 वर्ष जति करिब काम पनि भयो, कति 2000 किलोमिटर जति कति खनियो भन्ने कुरा पनि आएको छ। तर त्यहाँ चाहिँ पछि गाई चरण भयो के त्यो कतिले भन्दैछन् यो चाहिँ भारतकै दबाबमा चाहिँ यो बन्द हुन पुग्यो भन्दैछन्, कतिले हरेक कुराहरू त्यहाँ भन्दैछन् स्थानीय भनाइअनुसार। तपाईँलाई के लाग्छ, तपाईँको अध्ययन अनुसन्धानले के भन्छ सर? मूलत के छ भन्दाखेरि हाम्रो चाहिँ धर्म संस्कृतिबाट पनि के भन्छ, संस्कृतिमा भारत खण्डी जम्बुद्वीपीय आर्यवर्तान्तर्गत देशी नेपाल राज्य भन्छ कि हेर्नुहोस् है। त्यो हुनाले के छ भन्दा भारतले कहिले पनि नेपाललाई एउटा सबल र सक्षम र चाहिँ स्वाधीन राष्ट्रको रूपमा नहेरेको अवस्था हो। नेपालको संविधान जारी हुँदा पनि चाहिँ नाकाबन्दी लगाएका अवस्थाहरू हुन्। पटक चाहिँ के भन्दा नेपाली जनतालाई दुःख दिएको अवस्था पनि हो। हरेक कालखण्डमा नेपालले चाहिँ नेपालको विकास र समृद्धिमा भारतले टाङ अडाएको अवस्था पनि हो। भारत र चाहिँ चीनको यस्ता सबल र समृद्ध राष्ट्रको बिचमा रहेको नेपाल अझै समृद्ध हुनुपर्ने, किनभने विश्वकै चाहिँ भनौँ एउटा भूभाग प्रकृति चाहिँ अब्बल छ। अमेरिका जापानमा जाने भने सर्टेन ठाउँमा मात्रै चामल उत्पादन हुन्छ, सर्टेन ठाउँमा मात्रै चाहिँ गहुँ उत्पादन हुन्छ। नेपालमा त एउटा हेर्नु जताततै माटोमा जे फाले पनि चाहिँ उम्रिन्छ। तपाईँले थाहा छ हाम्रो घर करेसा बारीमा चाहिँ तपाईँको चाहिँ जौ तिल होइन अब चना यावत फाल्यौँ भने त उम्रेको हुन्छ। यस्तो उर्वरा भूमिलाई आज बाजा खेच्छन्, बाजा बारिछन्। देशको निर्माण शक्तिहरूलाई चाहिँ नीतिगत रूपमा चाहिँ बाध्य भएर विदेश पठाइएको अवस्था छ। जबसम्म देशका युवाहरूलाई देशमै स्वरोजगारको व्यवस्था दिएर भाग्य निर्माण गर्ने र देशको समृद्ध र विकासको लागि अगाडि बढ्ने बाटो राज्यले व्यवस्थापन गर्न सक्दैन, तबसम्म देश समृद्ध हुन सक्दैन। यसैले युवालाई विदेश जानबाट रोक्नुपर्छ। भोलि बिहान हामीले कुनै पनि कल कारखाना बाटोघाटो बनाउने अवस्थामा युवाविहीन भयो भने हामीले चाहिँ भारत होइन चीन अब बङ्गलादेश पाकिस्तानबाट चाहिँ श्रमिकहरू ल्याउनु पर्ने आवश्यकता देखिन्छ। त्यसैले चाहिँ सर्वप्रथम देशका युवालाई अब्बल शिक्षा र प्रविधिको विकास गरेर स्वरोजगारको व्यवस्था गर्नु राज्यको काम हो। यस्ता खानी चाहिँ हजारौँ ठाउँमा खानीहरू छन् होइन, त्यसलाई चाहिँ उत्खनन गरेर अझै चाहिँ ठाउँबाट चाहिँ भनौँ यस्ता खनिजजन्य पदार्थहरूलाई हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने विश्वकै चाहिँ के भन्दा सबल र समृद्ध राष्ट्रको रूपमा नेपाल रूपान्तरण हुन्छ भन्ने दैलेको चाहिँ यो चाहिँ घटनाक्रमले एकदम स्पष्ट चाहिँ भनौँ देखाएको पक्कै पनि हो। जुन मोरङमा भएको जुन पेट्रोल खानी जुन अहिले जुन गाई चरण भएको छ, भोलिका दिनमा दैलेकमा पनि जुन उत्खनन गरियो, जुन परीक्षणको लागि चाइना पठाइएको छ, भोलि त्यो अवस्था त्यहाँ पनि आउन सक्छ। कतै त्यो आशंका पनि गरिरहेका छन् कि कतै भारतले दबाब दिने, नेपाली राजनीतिको चाबी चाहिँ भारतमा छ भन्ने कति विश्लेषण हुँदै गर्दा कति त्यो पनि कुरा गर्दैछन् कि होइन। कुरा आउनु स्वाभाविक हो, किन विगतले इतिहासले मान्छेलाई के भन्दा शिक्षा र प्रेरणा दिन्छ। हाम्रो चाहिँ पुरा प्रधानमन्त्री चाहिँ बाबुराम भट्टराईजीले चाहिँ हाम्रो चाहिँ प्रशासनिक राजनीतिक साँचो दिल्लीमा छ भनेर उहाँले भनेकै अवस्था पनि अब चाहिँ प्रचण्डजीले पनि अस्ति भर्खरै अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री भएकै चाहिँ 1.5 महिना नपुग्दै चाहिँ चिन कार्ड चाहिँ फालियो भने चाहिँ अब त्यस्तो चाहिँ भनौँ राष्ट्र भनौँ विपरीतका चाहिँ मन्तव्य र पत्रिकामा चाहिँ अन्तर्वार्ता आएको अवस्था पनि हो होइन। त्यसले गर्दा हाम्रा नेताहरू चाहिँ नेपालवादी हुनु पर्यो, जनताका हुनु पर्यो, मुलुकका हुनु पर्यो, विदेशीका हुनु भएन, विदेशी विषयमा चल्नु भएन। आफ्नो सामर्थ्यता, ज्ञान, विज्ञता, क्षमता, योग्यता र चाहिँ नेपालमा भएका प्राकृतिक सम्पदालाई, हाम्रो चाहिँ जल जमिन र जङ्गललाई सही रूपमा सदुपयोग गरेर चाहिँ देशको समृद्धि र विकासको लागि अगाडि बढ्नु पाए विकल्प छैन। देशका नदीजन्य पदार्थहरूलाई पनि उत्खनन भएका छन्। यहाँ बालुवा
गिटी ढुङ्गा भनौँ अवैधानिक तरिकाले पनि भारतमा चाहिँ निकास भएको अवस्था छ। आज बिहारमा त्यत्रो चाहिँ अराजक र अशान्ति हुन्थ्यो। बिहार राज्य स्टेट चाहिँ नेपालकै चाहिँ नदीजन्य पदार्थबाट त्यस्तो विकसित समृद्ध बन्न पुग्यो एउटा प्रान्त भने हाम्रो सिङ्गो देश किन एउटा विकसित र हुन सकेन, बाटाघाटा राम्रो किन्न बन्न सकेनन्, स्थापित भएका कल कारखाना किन विस्थापित भएका कल कारखाना किन स्थापित हुन सकेनन्। यहाँ चाहिँ ठुल्ठुला चाहिँ के भन्दा प्रयोगात्मक र चाहिँ अनुसन्धानात्मक चाहिँ के भन्दा विश्वविद्यालयहरू किन खोल्न सकेनन्। हामीले चाहिँ जति गाडी चढेका छौँ, विदेशबाट आयात भएका गाडी चढेका छौँ, तपाईँ हामी जति कपडा लगाएका छौँ, विदेशबाट आएका कपडा लगाएका छौँ, खरबौँ चाहिँ खाद्यान्नमा चाहिँ विदेशमा पैसा गएको छ। यही चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ अरबौँ पैसा चाहिँ विदेशमा गएको अवस्था छ। हामीले चाहिँ विदेश हामी कुनै पनि चिजमा आत्मनिर्भर नभएकै कारण आज हामी दुखी र गरिब भएका छौँ। हाम्रो चाहिँ राज्य कोष चाहिँ विदेशमा चाहिँ विभिन्न चाहिँ मागको लागि, विभिन्न सामानको आयातको लागि हामी बाहिर पठाएको अवस्था छ। हामीले चाहिँ एउटा फुलमा पनि हरेक चिजमा हामी चाहिँ तिहार आउँछ, तिहारमा चाहिँ अरबौँका फुलहरू चाहिँ के भन्दा भारतबाट निकासी गरिन्छ। हाम्रो यस्तो चाहिँ प्राकृतिक चाहिँ भू सम्पदाले भरिएको चाहिँ एउटा अर्ग्यानिक र चाहिँ एउटा यो पृष्ठभूमि, यो भूमिमा हरेक कुरा चाहिँ उत्पादन हुने कुरामा किन राज्य मौन छ? अब किसानले किन समयमा मल बिउ पाउँदैन? किन यो जलाशयको दोस्रो देश भयो विश्वमा किन चाहिँ कृषिमा चाहिँ सिँचाइ भएर विकास हुन सक्दैन? यो जुन दैलेको अवस्था भने जुन मोरङकै अवस्था भइदियो भने अब नेपाली जनता के ठुलो हेरेर बस्ने अवस्था हुन्छ र भने हैन? जस्तो हिजो थियो आज छैन। जुन 2035 सालमा जुन एउटा गाई चरण बन्यो त्यही अवस्था यदि के भन्छ भैरवी गाउँपालिका जुन जलजलेको पेट्रोल खाने जुन उत्खनन हुँदैछ त्यो अवस्था आयो भने नेपाली जनता यसरी नै चुप ठुलो हेरेर बस्ने अवस्था होला? नेभर नोट अगेन, हुँदै सक्दैन। किन हुन सक्दैन भन्दा अब जनता सचेत भएका छन्। जनतालाई ढाल बनाएर भर्याङ चढेर यिनलाई चाहिँ मासु भातमा चाहिँ किनेर हामीले विरासत प्राप्त गरेर जनतालाई चाहिँ के भन्दा करको भारी बोकाएर जनतालाई टुरा बनाएर विभेदयुक्त राजनीति गरेर एउटा चाहिँ ठेकदारी राजनीति गरेर आफ्नो मान्छेलाई मुठ्ठीभरका मान्छेलाई देश लुट्ने, भ्रष्टाचार गर्ने, सहकारी जस्ता ठगहरूमा चाहिँ आफ्नै पार्टीहरू चाहिँ मिलोमतो गरेर चाहिँ